यो कार्यक्रममा विचार प्रस्तोता मैले यो हाम्रो नेपालमा भन्ने हो भने समाजवादी शिविरका त्यो विश्वविद्यालयका प्रधानाचार्य पनि भन्छ बेला-बेला समाजवाद भनेर एउटा कुनै विश्वविद्यालय खुल्यो भने सम्भवतः हामीले त्यहाँ प्रदीप गिरीजीलाई पाउँछौं त्यसर्थमा समाजवादका तपसी भन्दा पनि भयो अर्का प्रस्तोता हुनुहुन्छ राम कार्की जी उहाँलाई प्रदीप जीलाई तपसी भनेपछि उहाँलाई भक्त त्यो आश्रमका समाजवादी आश्रमका भक्त भन्ने पनि भयो मेरा मित्र कमरेड राम कार्की र उपस्थित सबै कमरेडहरु यो अचल समाजवाद सबै ठाउँमा समाजवादको कुरा यसरी चल्या छ यति धेरै व्यापक चलदै छ यसले भविष्यमा केही ठूला अन्तर्विरोधहरू पनि सिर्जना गर्दै छ जस्तो लाग्छ यदि यसलाई अझै राम्रो गरी हामीले ल्याउन सकेनौ भन्न सकेनौ बताउन सकेनौ र समाजलाई त्यसतर्फ डोर्याउन सकेनौ भने यसले धेरै ठूलो कन्ट्राडिक्सन ल्याउँछ जस्तो लाग्छ मलाई चाहिँ यसै पनि मनोवैज्ञानिक रूपले के हुँदैछ अहिले हेर्दाखेरि भने हामी पार्टीहरूलाई नेताहरूलाई समाजवाद कहाँ छ भनेर मान्छेले सोध्यो नाङ्गो मान्छे फ्याट निक्लेर बाटोमा आएर सोध्यो भने समाजवाद संविधानमा छ समाजवाद भनि त सकियो यही हो भनेर यिनीहरू उम्किने बाबा तिम्रो समाजवाद यही हो यही हो भने त पञ्चायतमा पनि थियो काङ्ग्रेसमा पनि थियो यही हो समाजवाद भनेर मान्छेले लाठी लिएर खडा हुने अनि हामीले संविधानतिर देखाउने मान्छेले लाठी लिएर खडा हुने भविष्यमा म त्यस्तो पनि कन्ट्राडिक्सन एउटा समाजवादका वरिपरि त्यो कन्ट्राडिक्सन देख्छु चर्चाको हिसाबले यो असाध्य पपुलर कुरा छ यो चिनिया एउटा दन्त्यकथा छ ड्रैगन असाध्य प्रिय चीज हो चिनियाहरूका लागि चिनिया सभ्यतामा धेरै अगाडिदेखि अनि ड्रैगनको धेरैले पूजा गर्थे एउटा युवतीले अझै धेरै ड्रैगन चाहन्थिन् उनी सपनामा पनि ड्रैगन देख्थिन् विपनामा पनि ड्रैगन देख्थिन् भित्तामा पनि ड्रैगन बनाउँथिन् कापीमा पनि ड्रैगन बनाउँथिन् जब साक्षात ड्रैगन अवतरित भए त्यस पछाडि तिनी बेहोस भइन् भन्ने छ के त्यो डरलाग्दो थियो त्यो हामी नेपालमा सबभन्दा धेरै समाजवादको नारा लगायौँ अब साँच्चै समाजवादको अलि सङ्गठित प्रयत्न हुँदैछ भन्ने कुराले सायद हामी खास गरी राजनीतिक क्षेत्रका संस्थापनहरू डराउँदैछन् कि अथवा एउटा यस्तो रङ्गमञ्च समाजवादको एउटा यस्तो रङ्गमञ्च हेरौँ जहाँ हेर्दा के देखिन्छ भन्दाखेरि चाहिँ त्यो समाजवादसँग मान्छे डराइराखेको छ भागिराखेको छ र भाग्नेहरूमध्ये सबभन्दा अगाडि सबभन्दा धेरै नाम चलेको सबभन्दा ठुलो पदमा पुगेको मान्छे त्यो भाग्नेहरूको लामको सबभन्दा पछाडि छ त्यस पछाडि आफ्नो गच्छे अनुसार अरू स्ट्यान्डिङ कमिटी हामी जस्ता वा अर्को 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 तलतिर मान्छे भाग्दैछ यस्तो एउटा रङ्गमञ्च देखिने हो कि खास गरी कम्युनिस्ट पार्टी समाजवादी पार्टीहरूमै पनि त्यस्तो देखिँदैछ छ कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ आज के छ समाजवादको हालत भन्दाखेरि चाहिँ वा अर्को तरिकाले भन्दाखेरि समाजवाद भन्ने कस्तो हुन्छ भन्दाखेरि यो ईश्वर जस्तो हाम्रो उपनिषद्हरूमा केही उपनिषद्हरूमा ईश्वरको चर्चा छ कस्तो हुन्छ अदृश्य छ अगोचर छ अस्पृश्य छ छुन पनि सकिँदैन देख्न पनि सकिँदैन छाम्न सकिँदैन तर सबै ठाउँमा छ सबै ठाउँमा छ भन्छ न देखिन्छ न भेटिन्छ भनेको देशमा यत्रो समाजवादी पार्टी छ
हाम्रो पार्टी भित्र पनि समाजवादको बारेमा जबरजस्त लामो समयदेखि तपस्यारत मानिसहरू छन्। ठूलो जनमत हो, असाध्य ठूलो जनमत हो। तर कहाँ छ समाजवाद भन्दा मान्छेले मानिराख्या छैन। हामीले जहाँ जहाँ बताइराख्या छौँ मान्छेले विश्वास गरिराख्या छैन। यसो हो भने क्षितिजमा कहीँ समस्या छन्, समस्या आउँछन्, आउँदै छन्। यदि प्रश्नहरू समस्या के रे समाधान भएको छैनन् भने, प्रश्नहरू एकपछि अर्को प्रश्नहरू समाधान भएको छैन भने, प्रश्न गर्ने मान्छे बढ्दै छन् भने, एकचोटि हाम्रो भरत बाबु होइन प्रोफेसर, हाम्रो कलकत्ता युनिभर्सिटीमा पढाउने भरत बाबु परसाईले लेख्नुहुन्थ्यो, उहाँको लेखन चाहिँ अलि मौछेतुङको जस्तो लाग्थ्यो कि मलाई, एकदम सरल भाषामा जटिल चिजहरू लेख्ने। उहाँले के भन्नुहुन्छ भन्दाखेरि, तपाईँको कसैले विरोध गर्छ, उसँग ब्याङ्क ब्यालेन्स छ, ठुलो जमिनदारी छ, हिरा जवाहरत छ, गाडी घोडा छ, र तपाईँको विरोध गर्दैछ भने नडराउनुहोस्, चिन्ता नगर्नुहोस्। तर छ्याक्क केही पनि नभएको मान्छे खेत खलिहानबाट निक्लेर बाटोमा उभिएर औँला उठायो भने डराउनुहोस् है, डराउनुहोस्। त्यो समाधान पनि हो एक हिसाबले। आज जे बाहिर यत्रो अन्यल छ सरकारका बारेमा, पार्टीको बारेमा, यत्रो सरकार आयो, यत्रो पार्टी आयो, दुई तिहाई आयो, संसारको इतिहासमा लोकतान्त्रिक तरिकाले, संसदीय तरिकाले यत्रो जनमत आजसम्म कम्युनिस्ट पार्टीमा 100 वर्षको इतिहासमा कहीँ पनि आएको थिएन भनेर हामीले भन्यौँ। अपेक्षाहरू स्वभावैले बढी थिए, ठुला थिए। त्यो नभएपछि मान्छेमा एउटा आम एक खालको विद्रोही, त्यो निराशा भन्नुहोस्, कहीँ निराशा छ, कहीँ उद्वेलन छ, कहीँ विरोध छ, प्रश्न छन्, यी तमाम एकसाथ खडा हुँदैछ। यसरी हेर्दाखेरि यो सङ्कट हो। तर मलाई आज बडा रमाइलो यस अर्थमा पनि लाग्यो कि आज यहाँको उपस्थिति, खास गरी युवाहरूको, नौजवानहरूको चाहिँ जुन उपस्थिति छ, मैले धेरै पटक भन्थेँ मसँग यसको समाधान ठ्याक्कै यस्तो हुन्छ भन्ने, मसँग समाधान त छैन, तर आज जे प्रश्न उठेका छन्, जे उकुस मुकुस छ, यो उकुस मुकुसले ठिकै कुरा फेला पार्छ भन्ने लाग्थ्यो। आज यो जुन उपस्थिति छ, यसले सही समाधान, किनभने इतिहासमा प्रश्नहरू उठ्ने प्रश्नहरूले मान्छेलाई भावनाको दुनियाँमा डोर्याउने, तर त्यसले सही वास्तविक दैनन्दिन जीवनको, आफ्नै वास्तविक जीवनको समाधान नपाउने हो भनेदेखि इतिहासमा राम्रो मात्रै भएको छैन। अहिले समाजवादी शिविरभित्रको यो उकुस मुकुस यदि अनियन्त्रित भइदियो भने, यो यसै यसै सोच्नुहोस् मात्रै कि आजको यत्रो जनमत इतिहासको यो बेलामा यो ठिक ठाउँमा जान सकेन भने, हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा एउटा असाध्य ठुलो डरलाग्दो दुर्घटना हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यसले गर्दाखेरि, किनभने मान्छेहरू त्यो जब भावनामा आउँछन् समाधान गर्न सक्दैनन्। त्यो मैले पटक पटक भन्छु, एउटा गीत छ, हाम्रा बाले गर्दैनन् बे पनि भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गरी, सारा यो जमात बाख्राको खोर भत्काउने गरी निक्ल्यो भने के हुन्छ त्यसले? यो असम्भव कुरा होइन। त्यसले गर्दाखेरि यो उकुस मुकुसलाई इतिहासका शिक्षाहरू र भविष्यका सम्भावनाहरू अगाडि राखेर आजको हामी सबैले र खास गरी नौजवानहरूले सोच्दाखेरि, सोच्न प्रयत्न गर्दाखेरि धेरै चुनौती हुँदैन, हामी ठिकै ठाउँमा जान्छौँ, त्यहाँ लैजान सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसो गर्दाखेरि आज यो कार्यक्रम, यस्तो कार्यक्रम त वास्तवमा हाम्रो पार्टीहरू, पार्टी केन्द्रीय कमिटीमा यदि इतिहासको असाध्य धेरै महत्त्वपूर्ण क्षण हो भने, त्यो गम्भीरताका साथ हाम्रा पार्टीहरूमा, औपचारिक ठाउँहरूमा, ती ठाउँहरूमा जहाँबाट निर्णय गरिन्छन् त्यहाँ छलफल हुनुपर्ने। त्यो नभएरै दुःख पायौँ हामीले, 1.5 वर्ष भइसक्यो।
यदि त्यहाँ भएन भने अब के गर्ने त भन्दा यसको समाधान अरु केही होइन हामी जहाँ छौ त्यही सुरु गर्ने यसको समाधान के हो यसमाथि उठेका प्रश्नहरुको समाधान उत्तर के हो भन्ने कुरा खोज्नका लागि हामी जहाँ छौ शहीद स्मृति प्रतिष्ठान असाध्य राम्रो ठाउँ छ अरु तमाम मञ्चहरु जहाँ छन् ती मञ्चहरुमा एउटा व्यापक राष्ट्रिय बहस सघन बहस सुरु गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ म पहिलो त यो प्रस्ताव गर्छु किनभने यो अहिले उठेका प्रश्न चाहने चुने छैन हामीसँग कुनै मोडल पनि छैन जेसुकै हुँदाखेरि जतिसुकै सुन्दर थियो सोभियत मोडल असफल भयो प्रतिक्रियावादी साम्राज्यवादीहरु थिए होला त्यो मात्रै कारण हो यदि त्यो मात्रै कारण हो भने साम्राज्यवाद रहेसम्म क्रान्ति हुँदैन क्रान्ति रहेसम्म साम्राज्य के क्रान्ति नहुँदासम्म साम्राज्यवाद रहने भयो भनेपछि त मानव जीवनमा साम्राज्यवाद बाहेक अरु केही पनि लेखेको छैन मानव मान्छेको भाग्यमा भन्ने अर्थ लाग्छ त्यसो गर्दाखेरि त्यो मात्रै कुरा थिएन सोभियत क्रान्ति मानव दुनियामा हेपिएका लखटिएका चाँडै मर्ने रसामा कति थियो होला त्यतिखेरको सरदर आयु रसामा त जतिखेर क्रान्ति भयो 30 वर्ष पनि थिएन सरदर आयु त्यसमाथि ती गरिबहरुको सरदर आयु खोज्ने हो भनेदेखि कति थियो होला 15 वर्ष 20 वर्ष 20 वर्ष पनि नमाच्ने रोगले नमाच्ने रोगले मरेका पढ्न नपाएका दलित पददलित मान्छे जस्ता जनावरहरूले शासन सत्ता गर्छन् भन्ने कुरा इतिहासमा जुन स्थापित भयो यो चाहने चुने कुरा थिएन हामीले यो पढेर आयौँ यो चाहने चुने कुरा होइन विश्व राजनीतिमा विश्व राजनीतिको इतिहासमा विश्व सभ्यताकै इतिहासमा भन्ने हो भनेदेखि पनि यो चाहने चुने कुरा होइन भनेर हामीले पढेर आयौँ तर स्वयं सोभियत सङ्घको असफलता के हो त उत्तिकै ठुलो प्रश्न हो कि होइन हाम्रो अगाडि लगायत यी तमाम चिजहरू अगाडि राखेर हामीले त्यसको उत्तर दिन सकिएन भने यो दुई दिनको राम छाया हुन्छ त्यसले गर्दाखेरि म त पहिलो कुरा त यस्ता छलफलहरू भइरहन् यस्ता छलफलहरू जहाँसुकै गरौँ हामीले ती शहीद स्मृति प्रतिष्ठानहरूमा गरौँ अरू क्लबहरूमा गरौँ औपचारिक अनौपचारिक ती सबै फोरमहरूमा यो बहस चलाउँ हामी समाधान निकाल्छौँ यदि हाम्रो प्रतिबद्धता समाजवादतर्फै हो भन्ने कुरामा हामीले कम्मर कस्यौँ भने यो असफल हुँदैन किनभने खोज्ने कुरा हामीले जुन असफल भन्छौँ त्यसलाई मैले पटक पटक भन्छु साइन्समा असफलता भन्ने कुरै हुँदैन 10 वर्ष लाएर एउटा रिसर्च गरियो र हामीले भनेको खोजेको कुरा पत्ता लागेन भने के प्रमाणित हुन्छ साइन्सको हिस्ट्रीमा के एउटा नयाँ कुरा थपिन्छ भने यसरी पत्ता लाग्दो रहेनछ भन्ने कुरा थपिन्छ यसर्थ साइन्समा असफलता भन्ने हुँदैन एजाज अहमद भन्ने एकजना मार्क्सवादी हाम्रो इन्डियाको प्रोफेसर उहाँले सोभियत सङ्घ पछाडि एउटा लामो एउटा व्याख्यान गर्नुभएको छ सोभियत सङ्घको पतनका बारेमा त्यहाँ उहाँ भन्नुहुन्छ कि मान्छेहरूले भन्छन् कि क्रान्ति असफल भयो भन्दै म भन्छु इतिहास सम्पूर्ण इतिहासलाई साक्षी राखेर म भन्छु क्रान्ति न सफल हुन्छ पूर्णत न असफल हुन्छ पूर्णत यो त जारी रहन्छ भन्नुहुन्छ कि उहाँले चाहिँ आम रूपमा ठुलो एउटा आँखाले हेर्ने हो भने क्रान्ति जारी रहने कुरा आज बाँचेका मान्छेले यो क्षणमा हामीले क्रान्तिका लागि के गर्ने हो भन्ने कुरा मात्रै हो भोलिको पनि कुरा हामीले आजै फैसला गरिदिन थाल्यौँ भने हामी स्टालिन हुन्छौँ यी पछि आउनेले के गर्छन् भाइ छोराहरूले आज यो सबै हामीले गरिदिने भन्न थाल्यौँ भने अब त्यसले त्यो आग्रहले हाम्रा विचारले अनि ती पिँढी दर पिँढीलाई बाँध्ने कुरा गर्न हुँदैन आज हामी बाँचेको क्षणमा क्रान्तिका लागि हामीले के गर्न सक्छौँ भन्ने कुरा मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ यति भनिसकेपछि लामो यो भूमिका बाँधेपछि म थोरै केही कुरा यहाँसम्म चाहिँ राख्न चाहन्छु हाम्रो शीर्षक हो नेपालको सन्दर्भमा समाजवाद समाजवाद मात्रै भन्यौँ भने त्यो अलि अपूर्ण हुन्छ
भनेर नेपालको सन्दर्भमा समाजवाद भनेर भनिएको हो भन्ने कुरा यसै बुझिन्छ भने नेपालको सन्दर्भ के हो यसमाथि छलफल नगरीकन समाजवादमाथि मात्रै छलफल गरियौ भने देखिन मैले हाम्रो प्रशिक्षणहरुमा भन्ने गर्छु के कुनै एउटा परीक्षा गरियो देशव्यापी परीक्षा थियो परीक्षामा कापी बाँडियो प्रश्नपत्र बाँडियो र के सोधियो भने पशुपति कुन दिशामा पर्छ भनियो भने विद्यार्थीले के लेख्छ मलाई तपाई जहाँ हुनुहुन्छ त्यहाँबाट न पशुपति कता हुन्छ इलामबाट लेख्यो भने पश्चिम पर्दो महाकालीबाट लेख्यो भने पूर्व पर्दो एउटै उत्तर हुँदैन यस अर्थमा यो नेपालको सन्दर्भमा भनेर तपाई हामी कहाँ खडा छौ र समाजवाद तर्फको कुरा गर्दै छौ भन्ने कुरा हो यस अर्थमा हामी कहाँ छौ हामी कहाँ छौ भनेको अरु केही कुरा हैन मार्क्सवादी नजरले हेर्ने हो भने कुन सामाजिक ऐतिहासिक परिस्थितिमा छौ भन्ने कुरा नै हो ऐतिहासिक भौतिकवादका दुई चार अक्षर जानेका हामी सबैलाई थाहा छ कि त्यो ठाउँ के हो त्यो परिस्थिति के हो भन्दाखेरि हामी उभिएको ठाउँ के हो भन्नुको अर्थ हामी उभिएको सामाजिक ऐतिहासिक सन्दर्भ के हो संक्षिप्तमा भन्दाखेरि पछिल्लो राजनीतिक इतिहासमा धेरै हामीले चर्चा पनि गरेका छौँ म यही कुरा भन्दै आएको छु कि पछिल्लो कालमा 15 साल 17 सालको काण्ड भन्नेको नयाँ आधुनिक दुनिया त बन्ने नै भयो भयो दोस्रो विश्वयुद्धपछि विश्वव्यापी रूपमा बढेको विकास आधुनिकीकरणको जुन कुरा थियो त्यसतर्फ संसार जाँदै थियो र त्यो कसले लिड गर्ने भन्ने एक खालको छिनाझप्टीमा राजा महेन्द्रले सामाजिक स्थिति बढी नपाकेको हुँदा सामाजिक स्थिति बढी नपाकेको भन्नुको अर्थ बीपी कोइराला यसै पनि हेर्दाखेरि समग्रतामा हेर्दाखेरि एउटा उदार लोकतान्त्रिक चरित्रको मान्छे हुनुहुन्थ्यो त्यो उदार लोकतान्त्रिक चरित्रको राजनीतिलाई थेग्ने खालको उहाँको पार्टी थिएन उहाँ उदार लोकतान्त्रिक चरित्रको राज्य चाहनुहुन्थ्यो तर उहाँको सेन्ट्रल कमिटीका तमाम मान्छेहरू जमिनदार थिए यसले गर्दाखेरि उहाँले त्यो शक्ति उहाँले जुन शक्ति प्राप्त गर्नुपर्ने त्यही भित्रै उहाँलाई त्यो सम्भवै थिएन त्यसपछि राजा त्यो कमजोरीपछि काङ्ग्रेसभित्र पनि जमिनदार थिए राजा स्वयं जमिनदारको नेता थिए यसले गर्दाखेरि त्यो सामाजिक परिस्थितिले त्यो सामाजिक परिस्थितिले उत्पन्न गर्ने त्यो शक्तिले राजा महेन्द्रलाई बलियो बनायो राजा महेन्द्र सुरुमा उनका घोषणा उनका त्यो अरू छोडिदिनुहोस् म त पटक पटक भन्ने गरेको छु सुरुमा राजा महेन्द्रले नै बनाएको भूमि सुधारको जुन रिपोर्ट छ 19 सालको टङ्कप्रसाद आचार्यको रिपोर्ट त्यही हेर्ने हो भने त्यतिको रिपोर्ट हामीले बनाएको छैनौँ त्यति क्रान्तिकारी देखिने त्यो रिपोर्ट बनाए तर फेरि लागू गर्नु कहाँ थियो भन्दाखेरि त्यतिखेरकै जमिनदारहरूको मुलुकमा लागू गर्नुपर्ने थियो यसले गर्दाखेरि उनले त्यो साँच्चै लागू गरे भनेदेखि तिनी काङ्ग्रेसतिर जालान् वा अन्ततिर जालान् भन्ने डरले गर्दाखेरि राजा महेन्द्र पछाडि हटेर जमिनदारहरूले जे जे भन्छन् त्यही अनुसारको भूमि सुधार लागू गरे जसले गर्दाखेरि मुलुकमा राष्ट्रिय पुँजीको विकास हुने आधुनिकीकरण औद्योगिकरणतर्फ जाने त्यो प्रयत्न त्यहीँबाट सकिने हाल्यो त्यसको अलि पछि गएपछि के गर्ने त अब भन्दा अर्को विकास गर्ने त सारा सपना सकि नै हाल्यो त्यसपछि दरबार अब सुख सयल मोज मौजी मोज मस्ती गर्नमा लाग्यो र हिजो बनाइएका ती सार्वजनिक संस्थाहरू र अरू राज्यको साधन स्रोतमाथि अब लुट्ने खानेमा आफ्ना भाइ बहादुरहरूलाई पाल्ने तिनी मार्फत तलका जमिनदारहरूलाई र अरू दलाल पुँजीपतिहरूलाई भर्खर उठ्दै गरेका पुँजीपतिहरू त्यो दलाल हो कि राष्ट्रिय पनि नछुट्टिसकेका पुँजीपतिहरूलाई पोस्ने त्यो प्रक्रियामा दरबार गयो र अन्तिम समयसम्म आउँदाखेरि चाहिँ दरबार दलाल पुँजीपतिहरूको एउटा नेता भइसकेका थियो र राज्य पञ्चायती व्यवस्था भन्ने हो भने त्यो दलाल पुँजीवादको त्यो उपरि संरचना बनिसकेका थियो राजनीतिक उपरि संरचना बनिसकेका थिए यसो भएपछि त्यो राजनीतिक उपरि संरचना यसै बन्दैन सुरुमा त म के देख्छु भन्दाखेरि चाहिँ सुरुमा पुँजीपतिले आफ्नो काम मिलाउनका लागि एउटा फाइलका लागि पैसा दिन्छ नेतालाई दिन्छ अनि नेतालाई पनि ऊ पनि जब आफ्नो भविष्य देख्दैन त्यस पछाडि कमाइ धमाइमा लाग्छ भविष्य देखुन्जेल क्रान्तिको समाजवादको भविष्य देखुन्जेल त्यतापट्टि लाग्छ जब आफ्नै कमजोरीले त्यो आँखा बन्द हुँदै जान्छ क्रान्तिको भविष्य उसका लागि चाहिँ अलि धमिलो हुँदै जान्छ अनि आफ्नो सात पुस्ता पुरा गर्ने त्यसको चाँजो पाँजो मिलाउनेमा लाग्छ र यसरी सुरुमा किस्ता बन्नेमा यो काम गरिदिए बापत
खादै गरेको त्यो राजनीतिक पार्टीको नेता अब यति धेरै पैसा संगाल्छ कि उ आफै अर्को दलाल पुँजीपति जसले घुस खाएको थियो त्यो भन्दा कम हुँदैन उत्तिकै बराबरै हुन्छ यसरी त्यो राजनीति त्यो पुँजीपति त्यो दलाल पुँजीपति र यो नेता अब एउटै वर्गमा हुन्छन् उस्तै हुन्छन् बराबर हुन्छ अब इनीहरु दुईटा एक ठाउँमा आइ सकेपछि इनीहरुले क्रमशः अब अदालतलाई आफ्नो ठाउँमा ल्याउँछ कलाई राख्ने कलाई नराख्ने कहिले सम्म राख्ने कहिले सम्म नराख्ने तिनकै बीचमा पनि कहिले झगडा हुन्छ जस्तो कि यो हाम्रो के थियो लोकमान लोकमान सिंह किन ल्याएका थिए किन गयो कसैलाई थाहा छ कल्ले ल्याएका थिए कल्ले पठायो कसैलाई थाहा छ किन भन्दा यो दलाल पुँजीवादी सत्ताका लागि त्यसको स्थायित्वका लागि त्यसको शान्तिका लागि अमन चयनका लागि कस्तो न्यायाधीश ल्याउने हो कस्तो यो लोकरे अख्तियार को प्रमुख ल्याउने हो पुलिस ल्याउने हो अफिसर ल्याउने हो यसरी यी सबै कुरा अब त्यहाँ तय गर्छन् यिनीहरूले र यस्तो एउटा गठबन्धन बनिन्छ जसलाई हामी दलाल पुँजीवादी राज्य भन्छौँ पञ्चायतको अन्तिमतिर आउँदाखेरि चाहिँ पञ्चायत त्यतातर्फ त्यसरी रूपान्तरण भइसकेको थियो हिजोको सामन्ती दरबारबाट त्यो दलाल पुँजीवादी दरबारमा बदलिसकेको थियो हामीले फाल्यौँ किन फालियो यसको अर्थ राजनीति के छ यतापट्टि नजाउँ फालियो किनभने यसले तलको आम रूपमा सामन्तवाद भत्किँदै गरेको सामन्तवादबाट निक्लँदै गरेका मान्छेहरूलाई यसले सम्बोधन गर्न सक्दैन थियो ती मान्छे नयाँ जिन्दगी खोजिराखेका थिए नयाँ जिन्दगी खोज्दै गरेका ती लाखौँ मान्छेहरू नौजवानहरूलाई जब यसले सन्तुष्ट पार्न सकेन त्यसको विरुद्धमा तिनीहरू लागे त्यो सक्यो हामीले डेमोक्रेसी ल्यायौँ हामीले प्रजातन्त्र ल्यायौँ प्रजातन्त्र आयो अब यसबारेमा अझै बढी प्रदीपजीले नै भन्नु आएको छ धेरै ठाउँमा प्रजातन्त्र त आयो अनि प्रजातन्त्रमा के भयो भन्दा हिजोको भन्दा बढी नेपाली काङ्ग्रेसले बनाएको आर्थिक नीति त्यस अनुकूल बनाइएका अरू सामाजिक नीतिहरूले त्यो दलाल पुँजीवादी त्यो गठबन्धनलाई अझ मजबुत बनायो अरू केही बाँकी थियो भनेदेखि पनि त्यो लाज शरम नलाग्ने गरी ती सब कुरा हिँडाइदियो बन्धनहरू चुनाल दियो उसलाई फुक्का फाल बनाउनका लागि अझ त्यसलाई चाहिँ हिजो बरु पञ्चहरूलाई अलिकति डर हुन्थ्यो होला अब काङ्ग्रेसहरूलाई डर नहुने भयो यसरी एउटा नयाँ मूल्य यो दलाल पुँजीवादले अब आफ्नो एउटा एउटा निर्वस्त्र प्योर उसको फर्ममा दलाल पुँजीवाद हाल्यो र त्यसले समस्या समाधान गर्न सकेन यो बिचमा भएका अरू तमाम सङ्घर्षहरूले के गरे यसमा म गइनँ यसले मुलुकको समस्यालाई सम्बोधन गर्न सक्दैन थियो त्यो अन्त्यतः त्यो पनि गयो त्यो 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 बिचको त्यो व्यवस्था गयो र हामीले गणतन्त्र ल्यायौँ यो गणतन्त्रमा आज हामी छौँ यो गणतन्त्रको नेता आज कम्युनिस्ट पार्टी छ नेपालको सन्दर्भ भनेको सम्भवतः यो यस हिसाबले हेर्दाखेरि हाम्रो अर्थतन्त्र यसको आधार दलाल पुँजीवादी छ र राज्यको मोटामोटी स्वरूप हामीले उस्ता उस्तै लिएकौँ एकचोटि पेरिस कम्युनको असफलतापछि मार्क्सले पेरिस कम्युनको शिक्षा के हो भन्दा सबभन्दा बढी शिक्षा के हो भन्दाखेरि यो कुरा कम्युनले पुष्टि गरिसकेका छ कि पुरानो सत्ताको पुरा बनी बनाऊ पुरानो सत्तालाई बनी बनाऊ लिएर नयाँ समाजवाद बन्न सक्दैन भनेर एउटा धेरै ठुलो शिक्षाको रूपमा उनले लेखेका छन् अन्त्यत हामीले पुरानो व्यवस्था जुन मेसिनरी छ पुरानो व्यवस्थाको मेसिनरी छ त्यसको कानुन छ त्यसको त्यसको नियमहरू छन् तरिकाहरू छन् यो सबैलाई बदलेर आएका छौँ कि त्यसलाई जस्ताको तस्तै ल्याएका छौँ भन्दा रियालिटी के हो भने गणतन्त्र र केही यससँग औपचारिक रूपले अनुकूल हुने केही मुद्दा बाहेक अरू सामाजिक हिसाबले आर्थिक हिसाबले अर्थ राजनीतिक हिसाबले हामीले जस्ताको तस्तै ग्रहण गरेका छौँ एकातिर दलाल पुँजीवादलाई जस्ताको तस्तै लिएर आएका छौँ अर्कोतिर हाम्रो नाम कम्युनिस्ट पार्टी छ हाम्रो नाम कम्युनिस्ट पार्टी हो समाजवादी हो जानुपर्ने समाजवादतिर छ हाम्रो संविधानमा त्यो पनि लेखिया छ तर हामी कहाँ छौँ भन्दा दलाल पुँजीवादी यो अर्थतन्त्रको वर्चस्व प्रभुत्व भएको समाजमा छौँ प्रश्न के हो भने आजको प्रश्न के हो भने मलाई लागेको छलफल गरौँ यही नै हुनुपर्छ भन्ने मेरो दाबी छैन तर मलाई लाग्छ म यही भन्दै आएको छु लेख्दै आएको छु
यो दलाल पूंजीवाद फेरिन्छ कि फेरिदैन सबैलाई सोध्ने सबैले सोध्ने सम्भवतः यही प्रश्न होला आजको युगिन प्रश्न भनेको समाजवादको कुरा गर्दाखेरि सबभन्दा ठूलो प्रश्न भनेको यो दलाल पूंजीवाद फेरिन्छ कि फेरिदैन यदि त्यो फेरिदैन भने लेखेर राख्नुस् हामी फेरिन्छ कोही समाजवादी भन्ने छौ हामी भने हामी फेरिन्छ वा हामी त्यस अनुकूल हुन्छौ त्यसको डोकोमा हामी जान्छौ उसले बोकेर हामीलाई कहाँ ले जाने हो बैतरणी तराउनु पर्ने कहाँ कहाँ तराउनु पर्ने उसैले तराउँछ उसकै जिम्मामा कम्युनिस्ट पार्टी उसकै जिम्मामा समाजवाद बोक्नेको हो समाजवाद भन्दा दलाल पूंजीवाद दलाल पूंजीवादले बोक्ने समाजवादतिर जाने यो विचित्रको रूप आजको यो रंगमञ्च यो हो आजको यसलाई समाधान गर्ने हो यसलाई समाधान गर्नका लागि धेरै कुरा आएका छन् धेरैले धेरै कुरा भनेका छन् मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो एउटा प्रणाली हो यो एउटा व्यवस्था हो यदि यो व्यवस्था हो भने यसको विकल्पको व्यवस्था के हो भन्ने बारेमा हाम्रो छलफल हुन पर्यो त्यो कहाँबाट सुरु हुन्छ समाजवादमा जानका लागि कसैले चाहिँ यो कर्मचारी तन्त्र ठीक भएन भन्या छ कसैले राम्रो इन्फ्रास्ट्रक्चर भएन अझै द्रुत गतिमा चाहिँ आर्थिक उत्पादन बढेन अनेक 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 कुरा गरेछ मलाई लाग्छ यो सबै जेसुकै गरे पनि यो क्रान्ति अल्मलिने मात्रै कुरा हो आजको पहिलो कुरा त्यो एउटा राजनीतिक व्यवस्थाको ठाउँमा वैकल्पिक एउटा राजनीतिक व्यवस्था तयार हुनुपर्छ त्यो भनेको स्वयं पार्टीहरु समाजवादी छन् कि छैनन् भन्ने कुरा खोज्न पर्छ यदि समाजवाद ल्याउने हो भने ल्याउने त कोही हुनु पर्ला नि यो दार्शनिक प्रश्न पनि हो यदि ल्याउने हो भने ल्याएर आउने हो भने कोही हुनु पर्छ कि पर्दैन ल्याउने त्यो पात्र हुनु पर्छ कि पर्दैन भने आजको सन्दर्भमा त्यो पात्रको भन्दा त्यो पात्र यसै हेर्दाखेरि त्यो कम्युनिस्ट पार्टी नै हो कम्युनिस्ट पार्टी नै हो यतिका वर्षसम्म लडेर समाजवादको झण्डा समाएर त्यसका वरिपरि गोलबन्द भएको त्यो गीत गाएको नाचेको नारा लाएको दुःख पाएको जेल बसेको मरेको परिवारका ती तमाम मान्छेहरू नेपालका ती यो इतिहासका आधुनिक इतिहासका ती समाजवादका लागि सबभन्दा लडेर आएका मान्छेहरूको आज ठाउँ यही पार्टी यसो गर्दाखेरि यहाँभन्दा बाहिर समाजवाद खोज्न सकिन्छ भन्ने चाहिँ यो कल्पनाको कुरा हुनेछ आज व्यवहारिक रूपले भन्ने हो भने समाजवादको खोजी कहाँबाट सुरु गर्ने हो भन्दा यही पार्टीबाट गर्ने हो तर हो के भन्दाखेरि फेरि यो बिचमा हामीले सरकारमा बस्न थालेको कति वर्ष भयो भन्दा कम्युनिस्ट पार्टीका नाममा हामी सरकारमा गएको करिब 30 वर्ष भयो 30 वर्ष कम्युनिस्ट पार्टी सरकारमा बसेको मुलुकमा आज पनि छुवाछुत छुवाछुत छ 30 वर्षदेखि कम्युनिस्ट पार्टी सरकारमा बस्दैछ यस्ता अन्यलहरू हेर्नुहुन्छ भने विरोधाभासहरू हेर्नुहुन्छ भने कतिवटा विरोधाभास छ भन्नुको अर्थ एकातिर देशभरिमा आजको पछिल्लो इतिहासमा समाजवाद कम्युनिजम मार्क्सवाद भनेर क्रान्ति भनेर विद्रोह भनेर जनताको अधिकार भनेर लागेका लाखौँ मान्छेहरू यसै वरिपरि छन् तर लामो समयसम्म सत्ताको अभ्यासमा जाँदाखेरि चाहिँ त्यससँगको उठ बसले गर्दाखेरि चाहिँ हाम्रो जीवन खास गरी लिडरसिपको जीवन त्यो फेरिँदै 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 गएर नाम छोडिदिने हो भने अरू को हो के हो परको कुनै मुलुकको मान्छेले शेरबहादुर देउवा वा खड्गप्रसाद ओली वा प्रचण्ड वा घनश्याम भूषाल वा को भनेर यिनको अलिकति हिस्ट्री हेऱ्यो देशको इतिहास हेऱ्यो पार्टीमा यिनको गतिविधि हेऱ्यो भनेदेखि र छुट्याउनुहोस् यो कुन धारको नेता हो भनेर चार पाँचजनाको फोटो दिने हो भनेदेखि मान्छे अन्यल हुने खालको चाहिँ कुन धारको कुन नारा बोकेको कुन मान्छे हो भनेर देख्न नसकिने स्थिति बन्यो यसो गर्दाखेरि आजको समाजवादको प्राथमिक काम भनेको मलाई लागेको गणतन्त्रमा लोकतन्त्रमा राम्रो राष्ट्र बनाउनु पर्नेछ भने राम्रो पार्टी त्यसको शर्त लेनिनले भन्थे नि प्लेखानोभले पहिले भन्थे कि क्रान्ति गर्नु छ भने क्रान्तिकारी पार्टी चाहिन्छ भने जस्तै यदि राम्रो राष्ट्रको कुरा सोच्ने हो भने जो कोहीले
त्यसको प्राथमिक शर्त राम्रो पार्टी यसर्थ त्यो पार्टी नै यस्तो एउटा समाजवादको भ्रूण बन्न पर्यो स्वयं पार्टीले समाजवादको अभ्यास गर्दै जान्छ त्यसलाई फैलाउँदै जान्छ जति फैलिन्छ त्यो शक्तिशाली बन्दै जान्छ जति शक्तिशाली बन्दै छ बन्छ त्यति यो विस्तार हुँदै जान्छ यसको द्वन्द्वात्मकता भनेको त्यही हो पहिला यो सानो छ समाजवादका आदर्शका कुराहरू यसले उठाउँछ झण्डा उठाउँछ यसका वरिपरि मान्छे जम्मा हुन्छन् यसलाई बलियो बनाउँछन् र जब यो बलियो हुन्छ यसका कार्यक्रमहरूले यसका नीतिहरूले अरू धेरै मान्छेहरूलाई तिनका नजिक लिएर आउँछ र यो अझै बलियो बन्छ यो जति बलियो बन्दै जान्छ त्यति यसको प्रभाव फैलिँदै जान्छ जति प्रभाव फैलिँदै जान्छ त्यति यो बलियो हुँदै जान्छ यसको यसको यो बढ्ने द्वन्द्वात्मकता यही हो तर अहिले के हो भन्दा अस्ति पनि मैले भनेको थिएँ आजको राजनीतिको फेरि तल गएर यसको यसको सूक्ष्म तहमा हेर्नुभयो भने अब आज यसको मूल प्रभाव मूल प्रवृत्ति भनेको राजनीति गर्ने राजनीति गर्ने भनेको किन टिकट लिने टिकट किन लिने भन्दा पैसा कमाउने पैसा कमाएर के गर्ने भन्दा हिजोको भन्दा ठुलो पदमा फड्को मार्ने ठुलो पदमा किन फड्को मार्ने भन्दा हिजोको भन्दा बढी पैसा कमाउने यसरी यो दुष्चक्र आज अर्कोतिरको द्वन्द्वात्मकता फेरि यसलाई पनि द्वन्द्वात्मकता नै भन्नुहोस् कि धेरै पैसा ठुलो पद धेरै पैसा ठुलो पद यसका वरिपरि दलाल पुँजीवादले हाम्रा पार्टीहरूलाई हाम्रा पार्टी मार्फत राज्यलाई यहाँको सम्पूर्ण कानुनी राजनीतिक व्यवस्थालाई दलाल पुँजीवादीकरण गर्दैछ कि छैन आज हेर्नुपर्ने प्रश्न सम्भवतः यो यदि यो प्रश्नमा छलफल गर्ने हो भने दुई तिन चार पाँच महिनामा यो पार्टी पाँच महिनामा छ महिनामा बढीमा छ महिनामा यो पार्टी साँच्चीको समाजवादी पार्टी बन्छ एक हिसाबले आधारभूत रूपले यो समाजवादी पार्टी बन्छ बनाउन सकिन्छ तर त्यो कसरी बन्छ कहाँबाट सुरु गर्ने त्यो कुरा भन्ने कुरा नै अन्यल छ माथिबाटै हुनुपर्थ्यो माथिबाट नभएपछि मैले अहि भने कि यो बहस यी यस्तै ठाउँहरूबाट सुरु गर्न पर्यो अहि राम कार्कीजीले केही भन्नुभयो त्योभन्दा पनि फन्डामेन्टल लाग्ने एउटा प्रश्न भन्छ आजको समाजवादी पार्टी कस्तो होला मैले अहिले भनेको समाजवादी पार्टी भन्दाखेरि एक मैले यो आठौँ महाधिवेशनमा हाम्रो त्यतिखेरको नेकपा एमालेको उसमा पनि राखेको थिएँ महाधिवेशनमा जुन हामीले समाजको चरित्र क्रान्तिको चरित्र बदलिएको भन्ने हो त्यसमा अबको पार्टी सदस्यले मार्क्सवाद लेनिनवाद मान्छु वर्ग शत्रुका विरुद्ध लड्छु रगत बगाउँछु यो कसम खान्छु गोपनीयता राख्छु आदि इत्यादि भनेर उसले शपथ गरे जस्तै त्यहाँ अरू कुरा पनि थपिन पर्यो र कमसेकम अबको पार्टीमा म पार्टी सदस्यता लिइरहेको यस घडीमा यो शपथ गर्दछु कि म आफूले कमाएको बाहेक अर्काको सम्पत्तिमाथि कुनै नजर लाउने छैन भनेर एउटा लाइन लेखियोस् ताकि कमाएर कम्तीमा कमाउने कुरा यसै हेर्दा पुँजीवादी लाग्छ तर कमाएर खाने कुरा कमाउने भनेको पनि फेरि तपाईँले आजको क्रान्तिको उद्देश्यका हिसाबले जोड्नुहुन्छ भने उत्पादक कमाई कमाएर भनेको तपाईँसँग पैसा छ भनेदेखि पनि तपाईँ रोजगारी दिने कुनै काम गर्नुहुन्छ र कमाएर खानुहुन्छ एक दुई तपाईँ हरेक सदस्य कमाएर खान्छ यो ग्यारेन्टी गर्नुहुन्छ दुई कमाएको हरेक पैसा ट्याक्स तिर्छु म मार्क्सवाद लेनिनवाद मान्दै यो क्रान्तिको झन्डामुनि बसेर के कसम खान्छु भने ट्याक्स तिर्नेछु वर्ग शत्रुसँग लड्छु आदि इत्यादि यी ठुला कुरा भयो यति त गरिदिनुहोस् कमसेकम कि कमाएर खान्छु कमाएको हरेक पैसा मैले ट्याक्स तिर्छु मैले तिरेको तेस्रो मुद्दा प्रस्ताव मेरो हो कि तेस्रो मुद्दा मैले तिरेको ट्याक्स यो राज्यले गोलीगठ्ठा किनेर अनि एनसेल गरेर वा त्यो चुडामणि शर्मा गरेर वा ललिता निवास गरेर वा अर्को केही थोक गरेर भत्ता बढाएर आफ्ना सुविधा बढाएर भ्रष्टाचार गरेर खाँदैछ कि यो साँच्चीको मैले तिरेको ट्याक्स यो मुलुकका गरिब विपन्न
ती पछाडी परेका पारिएका ती दलित मधेसी महिलाहरू इनको श्रीवृद्धिका लागि इनको कम्तीमा स्वास्थ्य र शिक्षाका लागि लगाएको छ कि छैन भनेर म जतिखेर पनि भिजिलेंट नै रहन्छु म हर वक्त सचेत रहनेछु यो तीनटा कुरा मात्रै हामीले त्यहाँ जोड्न सक्यौं भने धेरै ठूलो कुरा क्रान्ति हुन्थ्यो भन्ने लागेको थियो मलाई त्यतिखेर चाहिँ आज त्यो कुरा भन्नु पछि विधानमा एक हिसाबले नौ महाधिवेशनमा त्यतिखेर नेकपा एमालेमा करिब यो पास पनि भएको तर केही भाइरस पस्यो या के भयो त्यो छापिएर चाहिँ आएन महाधिवेशनले पास गर्यो छापिएर चाहिँ अर्कै आयो के गर्छ अब यसलाई तपाईले अर्को आँखाले हेर्नुहुन्छ भने अहिलेको अर्थराजनीतिको आँखाले हेर्नुहुन्छ भने कसले निकाल्यो होला त्यो त्यसो गर्दा भनेको यति मात्रै गर्दाखेरि पनि म त एकदम न्यूनतम कुरा गरिराख्या छु प्रदीप जी आज धेरै कुरा गर्नु होला दुनियालाई थाहा छ कि आज संसारमा अमेरिकाका 1% मान्छेसँग 99% मान्छेहरूसँग भन्दा बढी सम्पत्ति छ अफ्रिकामा मान्छे मरेका छन् ल्याटिन अमेरिकामा मान्छे मरेका छन् खान नपाएर एउटा स्लाइन वाटरको बोतल नपाएर मान्छे मरिरहेका छन् तर 1% मान्छेहरूसँग अमेरिकाको 99%सँग भन्दा बढी सम्पत्ति छ भन्नुको अर्थ यदि वितरणको व्यवस्था साँच्चै राम्रो हुने हो भनेदेखि आज समाजवादका लागि संसारमा प्रचुर उत्पादन छ यो एउटा तथ्य यसका फेरि अब आजकै यो रियलिटी भित्र यस भित्रै हेर्नुहुन्छ भने आज कम्तीमा क्रान्तिकारी पार्टीले कम्तीमा यो गर्न सक्यो कि कमाएर मात्रै खान्छ सदस्यले यो आज घोषणा गरेर आजै लागू हुँदैन कमसेकम 3 वर्ष भित्रमा हामी यहाँ जान सक्यौं भने अघि राम कार्कीले भन्दै हुनुहुन्थ्यो शिक्षा र स्वास्थ्यमा निजी लगानी नगर्ने केन्द्रीय कमिटीकोले 3 वर्ष पछाडी प्रदेश कमिटीकाले गर्ने छैनन् क्रमशः यो बढ्दै जान्छ र हाम्रो तलका सम्मका कमिटीहरूले शिक्षा स्वास्थ्यमा निजी लगानी गर्ने छैनन् जग्गा दलाली गरेर बाँच्ने छैनन् अनि बाहिरको सामानहरू ल्याउने र भन्सार ठग्ने तरिकाले यिनीहरूले गर्ने छैनन् अर्काको पुँजीपतिको फाइल बोकेर त्यसको ढाकरे बनेर बडा व्यस्त छ नेता असाध्यै व्यस्त छ ऊ मन्त्रालय धायो उता गयो उता गयो उता गयो बिचरा हाम्रो नेता असाध्यै व्यस्त छ तर उसको कैयौं दिनदेखिको बहिनौको अथवा त्यो प्रोजेक्ट के हो भन्दाखेरि एउटा ठूलो फाइल छ एक चोटी मात्रै भयो भने परत्र सुध्रिन्छ यसरी व्यस्त छ मान्छे यस हिसाबले हिजो मैले हेर्दै थिएँ फेरि त्यहाँ हेर्दाखेरि त्यो काम अनुसारको माम भन्ने त्यो समाजवादी पहिलो चरणमा के हुन्छ भनेर हेर्दाखेरि चाहिँ काम अनुसारको माम भन्ने जस्तो हाम्रोमा कस्तो भयो भन्दाखेरि चाहिँ दलाल पुँजीवादमा कति कन्ट्रिब्युट गरेका छ त्यस अनुसार पार्टीमा मूल्याङ्कन हुने व्यवस्था आयो तपाईँ कुन स्तरमा रहने हो प्रदेशमा केन्द्रमा केन्द्रको पनि पदाधिकारी हुने हो पदाधिकारी पनि विधानमा लेखे नलेखेरै पनि अर्कै तरिकाले दुनियाँको सामने सब विधान सिधान कहिले उनीले बनाएको विधान पनि उनीका लागि अप्ठ्यारो हुने तरिकाले जति बढी दलाल पुँजीवादमा पहुँच्छ त्यतिकै बढी तपाईँको पद हो र त्यतिकै तपाईँ नेता हो भने यो पार्टीले यदि यही हो भने हो कि होइन छलफल गरौँ भनेको मैले धेरै पटक मैले आज यो यहाँ भन्नुपर्छ भन्छु मैले तपाईँहरूसँग नौजवान साथीहरूसँग धेरै पटक मैले स्ट्यान्डिङ कमिटीमा राखेँ यो कुरा कम्तीमा के गरौँ भने हामीले घर हाम्रो जे छ घोडागाडी जे छन् श्री सम्पत्ति जे छ यसको स्रोत के हो यसको छानबिन एकचोटि गरौँ यो सत्य निरूपण मेलमिलाप आयोग जस्तै एउटा सत्य निरूपण र मेलमिलाप आयोग बनाऊ कमसेकम सबैको श्री सम्पत्ति ट्याक्स वा यिनको सारा कुरा चाहिँ त एक ठाउँमा आओस् सत्य निरूपण होस् कसरी कमाएको रहेछ कसरी खाएको रहेछ एकचोटि यो निरूपण भइदियोस् साह्रै सिभियर रहेछ भने त्यसलाई चाहिँ कारवाही गरौँला नत्र मेलमिलाप गरौँला एकचोटिलाई मेलमिलापै गरौँ क्रान्तिका लागि किन हामी जहाँ छौँ जुन ठाउँमा छौँ व्यावहारिक भएर हेर्दाखेरि त्यहाँ गएर हामीले त्यसलाई
mil mila pani garaula baru. Dherai patak nachadepachi yaha bhaneko ho maile chai vastavma. Yasartha aba hamile yi bishayama chalphal garau. Yo ta mero prastav ho. Yo bhanda ramra prastavharu chalphal gardai jandakheri aunchan ra yesari aba aaja ekdamai byaparik bhayera. Kinabhane malai tyo chai thesis on Feuerbach bhanne Marx त्यो लेखेपछि मार्क्स भए भन्छन् के सबैले चाहिँ 1845 मा मार्क्सले सानसाना सूत्र लेखे पछि एंगेल्सले त्यो फेला पारेर त्यसलाई प्रकाशित गर्दिए 11 वटा सूत्र छन् त्यसमा चाहिँ सबभन्दा पछिल्लो चाहिँ हामी सबैलाई थाहा छ संसारका दार्शनिक ए दार्शनिकहरूले संसारको अनेक हिसाबले व्याख्या गरे मुख्यतः यसलाई बदल्नु त्यो 11 औं सूत्र त्यो भन्दा अगाडि उनले यस्ता अरु 10 वटा सूत्र लेखेका छन् एउटा सूत्र के छ भने त्यो हेगेलका लागि छ हेगेलका लागि उनले के भन्छन् भने हेगेल तिमीले चिन्तनको सत्यताको बारेमा यत्रो मेहनत गरे चेतनाको चिन्तनको सत्यताको यत्रो मेहनत गर्यौ तर हेगेल तिमी तिम्रो चिन्तन त्यसको सत्यताको बारेमा यत्रो लेखेका मान्छे त्यसलाई पुष्टि चाहिँ कहाँ गर्छ पुष्टि धरतीमा गर्छौ कि चिन्तनमै गर्छौ एउटा धेरै ठूलो प्रश्न छ त्यो प्रश्नबाट मार्क्सले हेगेलबाट आफूलाई अलग पारे भन्ने छ के हो पनि त्यस्तो इतिहासमा दर्शनको इतिहासमा स्वयं मार्क्सको इतिहासमा त्यस्तो देखिन्छ यदि समाजवादको बारेमा ठ्याक्कै देखिने कुरा के हुन्छ भन्दा आजको समाजवादी पहिलो कुरा त्यो भन्दा बढी हुन्छ धेरै हुन्छ प्रदीप जीले जस्तै समाजवादको विश्व इतिहासका बारेमा बोल्ने हुन्छ जान्ने हुन्छ सारा कुरा गर्ने हुन्छ अनेक कुरा होला तर प्राथमिक कुरा के हुन्छ भने उले कमाएर खान्छ ट्याक्स तिर्छ आफूले तिरेको ट्याक्स हाम्रो मुलुकको विभेद अन्याय र इतिहासको जुन हामीसँग बोझ छ त्यसलाई त्यसको हिसाब चुक्ता गर्नमा लगाउँछ कि लगाउँदैन भन्ने त्यो सदस्यता दिदाका पखत हामीले त्यस्तो पार्टी बनायौं भने त्यसले समाजवाद ल्याउँछ नत्र यो पछि के हुन्छ भन्दाखेरि यो समाजवाद हेर्नु होला यतिकै रह्यो भने हाम्रो लिडरहरूले कुनै दिन के प्रस्ताव ल्याउँछन् भने यो समाजवादले हामीलाई अगाडि बढ्न अलिकति अप्ठ्यारो पार्यो बढेन हामीले समाजवाद कि समाजवाद हो प्रमाण के पेश गर्छन् भन्दा संविधानमा पनि समाजवाद लेख्यौं दस्तावेजमा पनि समाजवाद लेख्यौ 3 वर्ष भयो 4 वर्ष भयो मुलुक केही पनि बनेन भनेपछि भाई कहाँ रहेछ त समस्या भन्दाखेरि त त्यही समाजवादमा समस्या रहेछ त्यसै गर्दा यसलाई अब यससँग हिसाब किताब चुक्ता गरौँ भनेर यिनीहरूले ल्याउने छ यसर्थ यस्तो भयो भने अथवा यही या केही होला तर दिशा यही हो आजको लिडरसिपको राजनीतिक नेतृत्वको मूल दिशा समाजवाद विरोधी छ म त्यही पार्टीको स्ट्यान्डिङ कमिटीको मेम्बर हुँ हुन त मैले व्यक्तिगत गाली गरेको छैन त्यसले गर्दा कसैले कारबाही नगर्ला किनभने व्यक्तिगत रूपमा कसैले कारबाही गल्ती गर्यो भने केरे गाली गर्यो भने कारबाही गर्ने भन्ला भन्ने छ हाम्रो अस्तिको उसमा भन्ने छन् भनेर सुनेको छु मैले चाहिँ मैले कसैलाई व्यक्तिगत गाली गरेको छैन तर व्यवहार मैले यो मार्क्सको सन्दर्भ किन ल्याएको भने व्यवहारमा तपाई समाजवादी हो कि होइन तपाईको भाषणले तपाईको भाषणको पुष्टि भाषणले नै गर्ने हो कि व्यवहारमा गर्ने हो भन्ने प्रश्न अब जहीँ त्यहीँ समातौं त एउटा बेला आउनेछ गाउँका क्रान्तिकारीहरूले सोभियत जुन गठनवाद थियो नि आफै जम्मा भए क्रान्तिकारीहरू र आफू जो जो क्रान्तिकारी थिए कमिटी बनाएर अब यो सत्ता हाम्रो हो भनेर सुरु गरे आज अन्तिम बेलामा यो साँच्चै नहुने हो भने हामीले घोषणा गर्नुपर्नेछ गाउँ कमिटीहरू नगर कमिटीहरू प्रदेश कमिटीहरू केन्द्रीय कमिटीहरू अब यो अफिसका वैध उत्तराधिकारी हामी हौ भनेर सुरु गर्न पर्नेछ त्यसका लागि पनि यो अन्तिम कुरा हो आजै यो होइन आजै यो भयो भने गरियो भने भत्काइदिन्छु बाख्राको खोर पनि हुन्छ
भोलि पनि यो नगर्ने हो भने हामी दलाल पुँजीवादमा फसिसकेका छौं भन्ने कुरा हो। त्यसै गर्दा आज र भोलिको बीचमा कहीं कतै यो एजेन्डा पनि राखेर यो नौजवान समूहले बहस सुरु गर्यो भने त्यो जिम्मेवारी बोधका साथ समाजवाद प्रति को त्यो प्रतिबद्धता का साथ के हो ग्यारेन्टी समाजवाद को भन्दा त्यो प्रतिबद्धता हो, त्यो खुलापन हो। समाजवाद का लागि दुनियासँग प्रतिक्रियावादसँग इतिहास को सारा हिसाब किताब चुक्ता गर्न हिँडेको यो क्रान्तिकारी आफ्ना नेतासँग नेता कसरी भएका छन् मैले अघि भनिहाले, त्यसरी नेता भएका नेतासँग डरम छ भने तपाईं हाम्रो समाजवाद पनि खोक्रो समाजवाद हो, नक्कली समाजवाद हो। त्यसो गर्दाखेरि साथी हो यो क्रान्तिको कुरा हो, समाजवादको कुरा हो, यो मेरो जिन्दगीको नेपालीहरुको जिन्दगीको कुरा हैन, यो मानव जिन्दगीको कुरा हो, मानव समुदायको कुरा हो। मैले अघि भनिसके इतिहासबाट हिसाब किताब चुक्ता गर्ने हो भने आज लाग्नुपर्ने यसरी होला भन्ने मेरो प्रस्ताव छ। धन्यवाद, नमस्ते।